सँगै जाऊँ ल तलसम्म। जब पानीको आइरहेको थियो, लगातार पानी परिरहेको थियो, त्यसपछि पानीको बढी 11:30 बजे बढी पानी पऱ्यो यहाँ। र पानी मलाई यहाँ फोन आयो, घरबाट फोन आउनु भयो। फोन आइसकेपछि म 1 बजे आउँदाखेरि यहाँ पानी सबै भित्र पसिसकेको थियो। अनि त्यसपछि अब लगातार पानी आइरहेको, डोजर आयो, डोजरले पानी फाल्यो। अनि त्यसपछि अलि सामने भएको थियो। अनि लगातार यत्तिकै छ, हिजोबाट यत्तिकै छ, पानी बगिरहेको त्यस्तै छ, घटेकै छैन। हजुरको शुभ नाम? मेरो रुद्र सुवेदी। अहिलेको वर्षाबाट त बेनी बजार चाहिँ जोडिँदै छ। विशेष गरी कालीपुर मुनि त्यो जुन मुस्ताङ जाने गाडी राख्नु पर्छ थियो, त्यहाँ मुनिको ग्याबिन ढलेको छ भने यहाँनिर युनिभर्सिटी हलमै ठुलो मात्रामा चाहिँ ग्याबिन ढलेर त्यहाँदेखि चाहिँ कस्तो अवस्था पुगेको छ। यसलाई तत्कालका लागि समस्या समाधान गरिएन भने बेनी बजार चाहिँ जोडित हुने।
म्याग्दीको सदरमुकाम बेनी बजार संरक्षणका लागि निर्माण गरिएको तटबन्ध कालीगण्डकी नदीमा आएको बाढीले 2078 असार 1 गते राति भत्काएको छ। यहाँ करिब 10-15 मिटर जति जाली भत्काएर बेनी बजारतर्फ यो सङ्गम चोकको तलतिर कटान गर्न थालेको छ। यसले म्याग्दीको सदरमुकाम बेनी बजारलाई कटानको जोखिममा पारेको छ। केही दिनदेखि म्याग्दीमा निरन्तर रूपमा परिरहेको वर्षाका कारण यहाँको जनजीवन अस्तव्यस्त भएको छ। सदरमुकामसँग ग्रामीण क्षेत्र र प्रदेश राजधानी पोखराको यातायात सम्पर्क विच्छेद भएको छ।